ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 साल कार्तिक 26 गते बुधबार, तदनुसार 11 अक्टोबर नोभेम्बर सन् 2020। बाबाको साकार मुरलीको मुख्य सारमा छ, मिठे बच्चे तिमी अहिले विश्व सेवाधारी हौ। तिमी अहिले विश्व सेवाधारी हौ। तिमीलाई कुनै पनि कुरामा देह अभिमान आउनु हुँदैन। मिठे बच्चे तिमी अहिले विश्व सेवाधारी हौ। तिमीलाई कुनै पनि कुरामा देह अभिमान आउनु हुँदैन। प्रश्न छ, कुन चाहिँ एउटा बानी ईश्वरीय नियमको विरुद्ध छ? कुन चाहिँ एउटा बानी ईश्वरीय नियमको विरुद्ध छ, बाट धेरै नोक्सान हुन्छ? जसबाट धेरै नोक्सान हुन्छ? कुन बानी होला? पुरुषार्थी जीवनमा कुन एउटा यस्तो बानी जसले चाहिँ धेरै नोक्सान गर्छ? पिक्चर देख्ने, नोभल पढ्ने बानी धेरै नोक्सान गर्छ। उत्तरमा बाबा भन्नुहुन्छ, कुनै पनि फिल्मी कहानी सुन्नु वा पढ्नु, कुनै पनि फिल्मी कहानी सुन्नु वा पढ्नु, उपन्यास पढ्नु, यो बानी बिल्कुलै नियम विरुद्ध छ। यो बानी बिल्कुलै नियम विरुद्ध छ। यसबाट धेरै नोक्सान हुन्छ। यसबाट धेरै नोक्सान हुन्छ। बाबाले मनाही गर्नुभएको छ। बाबाले मनाही गर्नुभएको छ। प्यारा बच्चाहरू, तिमीले यस्ता कुनै किताब पढ्नु छैन। तिमीले यस्ता कुनै किताब पढ्नु छैन। यदि कुनै बिकेले ब्रह्माकुमार ब्रह्माकुमारीले यस्ता पुस्तक पढ्छन् भने तिमीले उनलाई सावधान गर। यदि कुनै बिकेले यस्ता पुस्तक पढ्छन् भने तिमीले उसलाई सावधान गर। फेरि एकपटक सुन्नुहोस्। बाबाले प्रश्न सोध्नुभयो, कुन चाहिँ एउटा बानी ईश्वरीय नियमको विरुद्ध छ, जसबाट धेरै नोक्सान हुन्छ? के भयो उत्तर? कुनै पनि फिल्मी कहानी सुन्नु, पढ्नु, उपन्यास पढ्नु, यो बानी बिल्कुलै नियम विरुद्ध छ। यसबाट धेरै नोक्सान हुन्छ। बाबाले मनाही गर्नुभएको छ। प्यारा बच्चाहरू, तिमीले यस्ता कुनै किताब पढ्नु छैन। यदि कुनै बिकेले यस्ता पुस्तक पढ्छ भने तिमीले उसलाई सावधान गर।
गीत छ, मुखड़ा देख ले प्राणी, जरा दर्पण में, कितना पाप किया है कितना पुण्य अपने जीवन में। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबा भन्नुहुन्छ, आफ्नो जाँच गर। यादको यात्राद्वारा हामी तमोप्रधानबाट सतोप्रधानतातर्फ कति अगाडि बढिरहेका छौँ। किनकि जति जति याद गर्छौँ त्यति के हुन्छ, पाप काटिन्छ। अब यी शब्द कुनै शास्त्र आदिमा कहाँ लेखिएका छन् र? किनकि जस जसले धर्म स्थापना गरे उनले जे सम्झाए त्यसैको शास्त्र बनेका छन्, जुन फेरि बसेर पढ्छन्, पुस्तकको पूजा गर्छन्। अब यो पनि बुझ्ने कुरा हो, किनकि यो लेखिएको छ देहसहित देहका सर्व सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झ। बाबाले याद दिलाउनुहुन्छ, तिमी बच्चाहरू पहिला सुरुमा कसरी आएका थियौ? परमधामबाट आउँदा तिमी बच्चाहरू पहिला असरी आएका थियौ। बाबाले याद दिलाउँदै हुनुहुन्छ। त्यहाँ त पवित्र रहन्छन्। मुक्ति जीवन मुक्तिमा पतित आत्मा कोही जान सक्दैन। त्यो हो निराकारी निर्विकारी दुनिया। यसलाई भनिन्छ साकारी विकारी दुनिया। फेरि सतयुगमा यही दुनिया निर्विकारी बन्छ। सतयुगमा रहने देवताहरूको त धेरै महिमा छ। अहिले बच्चाहरूलाई सम्झाइन्छ, राम्रोसँग धारण गरेर अरूलाई सम्झाऊ। तिमी आत्माहरू जहाँबाट आएका हौ त्यहाँबाट पवित्र नै आएका हौ। फेरि यहाँ आएर अपवित्र पनि अवश्य बन्नु छ। सत्ययुगलाई निर्विकारी दुनिया, कलियुगलाई विकारी दुनिया भनिन्छ। अहिले तिमीले पतित पावन बाबालाई याद गर्छौ। हामीलाई पावन निर्विकारी बनाउन हजुर विकारी दुनिया विकारी शरीरमा आउनुहोस्। बाबाले स्वयं बसेर सम्झाउनुहुन्छ। ब्रह्माको चित्रमा नै अल्मलिन्छन्, दादालाई किन राखिएको हो? सम्झाउनुपर्छ, यिनी त भागीरथ हुन्। हैन, धेरैलाई कन्फ्युजन हुन्छ, किन यहाँ शरीरधारी देहधारीको फोटो किन राखिएको छ, हैन? ब्रह्माको फोटो किन राखिएको छ? हामीले कसलाई याद गर्ने हो? ज्योतिबिन्दु परमात्मालाई याद गर्ने हो कि उहाँलाई याद गर्ने हो? त बाबा भन्नुहुन्छ कि सम्झाउनु पर्छ, यिनी त भागीरथ हुन्। भागीरथ भनेको भाग्यशाली रथ, हैन? भाग्यशाली जसमा भगवान अवतरित हुनुहुन्छ, भागीरथ। श्री भगवानुवाच, यो रथ मैले लिएको छु किनकि मलाई प्रकृतिको आधार अवश्य चाहिन्छ। नत्र मैले तिमीलाई पतितबाट पावन कसरी बनाऊ? सधैँ पढाउनु पनि अवश्य पर्छ। अहिले बाबाले तिमी बच्चाहरूलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। सबै आत्माहरूले आफ्नो पितालाई याद गर्नु छ। कृष्णलाई सबै आत्माहरूका पिता भनिँदैन। कृष्ण त को हुनुहुन्छ? सत्यकी दुनियाँको पहिलो राजकुमार हुनुहुन्छ। उहाँ मनुष्य नै हुनुहुन्छ, तर सर्वगुणले सम्पन्न दिव्य भएकोले उहाँलाई देवता भनिएको छ। त कृष्णलाई सबै आत्माहरूको पिता भन्न मिल्दैन। उनको त आफ्नो शरीर छ। बाबाले धेरै सहज सम्झाउनुहुन्छ। जहिले पनि कसैलाई सम्झाउँछौ भने भन, बाबा भन्नुहुन्छ, तिमी अशरीरी आयौ, अब अशरीरी बनेर जानु छ। त्यहाँबाट पवित्र आत्मा नै आउँछन्। चाहे हिजो मात्र कोही आएको भए पनि पवित्र छ भने उसको महिमा अवश्य हुन्छ। सन्यासी उदासी गृहस्थी जसको नाम प्रसिद्ध छ, अवश्य उनको यो पहिलो जन्म हो।
परमधामबाट फर्स्ट टाइम पहिलोचोटि जो आत्मा आउँछ उसको महिमा हुन्छ। बाबाले फर्स्ट जन्ममा हरेक आत्माको महिमा हुन्छ, उसमा पवित्रताको ताकत हुन्छ। सन्यासी उदासी गृहस्थी भए पनि उसको महिमा हुन्छ। उनीहरू आउनु नै छ धर्म स्थापना गर्न, जसरी बाबाले गुरु नानकको बारेमा सम्झाउनुहुन्छ। अब गुरु शब्द पनि भन्नुपर्ने हुन्छ, किनकि नानक नाम त धेरैको हुन्छ नि। जब कसैको महिमा गरिन्छ भने केही मतलबले गरिन्छ। कोही पनि धर्मको स्थापक होइन, रिलिजियस फाउन्डरहरू, उनीहरूलाई चाहिँ गुरु चाहिँ शब्द राखिन्छ उनीहरूको नाम अगाडि, किनकि नाम त धेरैको उस्तै हुन्छन्। जब कसैको महिमा गरिन्छ भने त्यसको केही न केही कारण हुन्छ, केही न केही मतलबले गरिन्छ। गरिएन भने लाग्दैन। वास्तवमा बच्चाहरूलाई सम्झाइएको छ, गुरु एक बाबा सिवाय अरू कोही पनि होइन, परमात्मा सिवाय गुरु कोही पनि हुन सक्दैन। जसको नाम नै गायन गरिएको छ, सद्गुरु अकाल। उहाँ अकाल मूर्त हुनुहुन्छ, अर्थात् जसलाई कालले खाँदैन, त्यो हो आत्मा। यी कहानीहरू बनाएका छन्। फिल्मी कहानीहरूका किताब, उपन्यास आदि पनि धेरैले पढ्छन्। बाबाले बच्चाहरूलाई खबरदार गर्नुहुन्छ, कहिले पनि उपन्यास आदि पढ्नु छैन। कसै कसैको बानी हुन्छ, यहाँ त तिमी सौभाग्यशाली बन्छौ। कुनै बिकेले पनि उपन्यास पढ्छन्, त्यसैले बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ, कहिले कसैलाई उपन्यास पढेको देख्यौ भने के गर? सावधान मात्र गर्ने, उठाएर च्यातिदेऊ होइन। यसमा डराउनु छैन। कोही कोही ज्ञानी आत्माहरूमा पनि यो बानी हुन्छ होइन, इन्टरटेनमेन्टको लागि, रमणीकताको लागि। यो त बाबा साकारमा हुँदाखेरि बाबाले हामीलाई सावधान गर्दै हुनुहुन्छ उपन्यासको कुरा होइन। तर अहिले त के छ, मान्छेको हात हातमा उपन्यास, हात हातमा मोबाइल छ। मोबाइलमा कुन कुनामा बसेर मान्छेले के हेरिरहेको हुन्छ। त बाबाले सावधान गर्दै हुनुहुन्छ कि हामीले जस्तो कुरा हेर्छौँ हाम्रो चिन्तन त्यस्तै हुन्छ, हाम्रो मनमा सोच त्यस्तै चल्छ। त्यसैले यो कुरामा हामीले आफैलाई पनि हरेकलाई सावधान गर्नुपर्छ कि यो गलत कार्य हो। कसैले पढेको उपन्यास पढेको देख्यो भने तुरुन्त उठाएर च्यातिदेऊ, यसमा डराउनु छैन। हामीलाई कसैले श्राप नदियोस् वा नरिसाओस्, यस्तो कुनै कुरा छैन। तिम्रो काम हो एक आपसमा सावधान गर्नु। फिल्मको कहानी पढ्नु वा सुन्नु यो बेकायदा हो। कोही कोही मान्छेहरू फिल्म हेर्दा हेर्दै फिल्मको सिनमा जस्तो सिनहरू आउँछ फिल्ममा त्यस्तै अनुसार उनीहरूको इमोसन्सहरू हुन्छ होइन। रुने खालको सिन आयो भने मान्छे आँखाबाट आँसु निकालिरहेको हुन्छ होइन। त्यही भएर त बाबाले भन्नुहुन्छ यो त एउटा एकदम बेकायदाको कार्य हो, यो बेकायदा हो। कुनै बेकायदा चालचलन भयो भने तुरुन्त रिपोर्ट गर्नुपर्छ, नत्र कसरी सुध्रिन्छन्? आफ्नो नोक्सान गरिरहन्छन्। स्वयंमा नै योग बल छैन भने यहाँ बसेर के सिकाउँछन्? जसरी हामीले खानेकुराको परहेज राख्छौँ होइन, चिल्लो पिरो अमिलो जुन स्वास्थ्य लागि पेटको लागि ठिक छैन त्यो कुराको हामीले चाहिँ व्रत लिन्छौँ, त्यस्तै गरी आत्माको लागि पनि यो जुन कुरा हामीले आँखाले देख्छौँ, कानले सुन्छौँ, कर्मेन्द्रियहरूद्वारा हामीले रिसिभ गर्छौँ, त्यो आत्माको लागि भोजन हो होइन। आत्मालाई मनलाई स्वस्थकर भोजन खुवाउनु हाम्रो कर्तव्य हो। त बाबा भन्नुहुन्छ कि यदि फेरि यस्तो काम कसैले गर्छन् भने भित्र मन त खाइरहन्छ, आफ्नो नोक्सान हुन्छ। त्यसैले कसैमा पनि कुनै अवगुण देख्यो भने लेख्नुपर्छ। कुनै बेकायदाको चालचलन त छैन, किनकि ब्राह्मण यस समयमा सेवाधारी हुन् नि। बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू नमस्ते होइन। बाबाले फेरि हामीलाई नमस्ते भन्दै हुनुहुन्छ, अर्थसहित सम्झाउनुहुन्छ, पढाउने बच्चीहरूमा देह अभिमान हुनु हुँदैन।
टिचर पनि विद्यार्थीहरूको सेवाधारी हुन् नि। गभर्नर आदिले पनि चिठी लेख्छन्, तल सही गर्छन्, म आज्ञाकारी सेवक हुँ। होइन, गभर्नर जस्तो ठुलो पोस्टमा भएको व्यक्तिले पनि सही गर्ने बेलामा तल के लेखिएको हुन्छ, म आज्ञाकारी सेवक हुँ। होइन, सिन्सियरली योर्स भनेर लेखिएको हुन्छ त्यहाँ। त्यसको ठिक तल नाम लेख्छन्, बाँकी कर्मचारीले आफ्नो हातले लेख्छन्। कहिले आफ्नो बढाइ लेख्दैनन्। आजकल गुरुले आफूले आफैलाई श्री श्री लेखिदिन्छन्। होइन, जस्तो कर्मचारी, सरकारी कर्मचारीलाई नि के भनिन्छ, त्यो जागिरलाई नोकरी भनिन्छ नि, नोकर। होइन, सरकारको नोकर, कसैको सेवा गर्नु, त्यो चाहिँ के भयो, सेवाधारीको कार्य भयो। कर्मचारीले आफ्नो हातले लेख्छन्, कहिले आफ्नो बढाइ लेख्दैनन्। आजकल गुरुले आफूले आफैलाई श्री श्री लेखिदिन्छन्। कोही गुरुको नाम त कस्तो हुन्छ, टाइटल कस्तो हुन्छ, श्री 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 1008। होइन, 1008 श्री रे, कति ठुलो एउटा आफ्नो नाम अगाडि त्यस्तो ठुलो सम्मान राखिदिन्छन्। यहाँ पनि कोही यस्ता छन्, श्री फलानु लेखिदिन्छन्। वास्तवमा यस्तो पनि लेख्नु हुँदैन। बाबाले भन्नुभएको छ कि कसैको नाम अगाडि श्री लेख्नु पनि वास्तवमा त्यो राइट होइन। न नारीले श्रीमती लेख्न सक्छिन्। श्रीमत तब मिल्छ जब श्री श्री स्वयं आएर मत दिनुहुन्छ। तिमीले सम्झाउन सक्छौ, अवश्य कुनैको मतले यी देवता बनेका हुन् नि। कसैलाई पनि यो थाहा छैन, यी यति उच्च विश्वको मालिक कसरी बने। होइन, देवी देवताको पूजा हुन्छ, लक्ष्मी नारायणको, राम सीताको, कृष्णको, होइन, राधाको महिमा हुन्छ, भजन गाइन्छ। तर के कारणले यिनीहरूको महिमा भएको, यिनीहरू को थिए, होइन, यिनीहरू वास्तविक थिए कि थिएनन्, यो कसैलाई थाहा छैन। त यी यति उच्च विश्वको मालिक कसरी बने, यो तिमीले सम्झाउन सक्छौ भन्नुभयो बाबाले। तिमीलाई त यही नशा चढ्नुपर्छ। यो लक्ष्य उद्देश्यको चित्र सधैँ छातीमा राख्नुपर्छ। होइन, म यस्तो बन्दैछु, लक्ष्मी नारायण बन्ने लक्ष्य उद्देश्य छ, यो चित्रलाई त सधैँ छातीमा राख्नुपर्छ। कसैलाई पनि बताऊ, हामीलाई भगवानले पढाउनुहुन्छ, जसबाट हामी विश्वको महाराजा बन्छौँ। बाबा यस राज्यको स्थापना गर्न आउनुभएको छ। यस पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। तिमी साना बच्चीहरूले आफ्नो तोते भाषामा कसैलाई पनि सम्झाउन सक्छौ। ठुला ठुला सम्मेलन आदि हुन्छन्, त्यहाँ तिमीलाई बोलाउँछन्। यी चित्रहरू तिमीले त्यहाँ लैजाऊ र बसेर सम्झाऊ। यहाँ फेरि यिनको राज्यको स्थापना भइरहेको छ। सभामा जहाँ पनि तिमीले सम्झाउन सक्छौ, सारा दिन सर्भिसको नशा रहनुपर्छ। यहाँ राज्य स्थापना भइरहेको छ। होइन, एकदम हामीलाई नशा हुनुपर्छ। कसरी हुन्छ, मान्छेलाई ज्ञान दिउँ, होइन, अरूलाई पनि हामीले पाएको ज्ञान अरूलाई पनि सुनाउँ भन्ने हामीलाई उमङ्ग, उत्साह, नशा हुनुपर्छ भन्नुभयो बाबाले। त दुनियाँमा लक्ष्मी नारायणको राज्य स्थापना भइरहेको छ। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। शिव भगवानुवाच, प्यारा बच्चाहरू, तिमीले आफूलाई के सम्झ, आत्मा सम्झेर मलाई याद गर, अनि तिमी 21 पिँढीको लागि यस्तै बन्छौ। दैवी गुण पनि धारण गर्नु छ। अहिले त सबैका आसुरी गुण छन्। श्रेष्ठ बनाउने त एक श्री श्री शिव बाबा हुनुहुन्छ। उहाँ उच्चभन्दा उच्च बाबाले नै हामीलाई पढाउनुहुन्छ। शिव भगवानुवाच, मन्मना भव। भागीरथ प्रसिद्ध छ। भागीरथलाई नै ब्रह्मा भनिन्छ, जसलाई महावीर पनि भनिन्छ। यहाँ दिलवाडा मन्दिरमा बसेका छन् नि। दिलवाडा मन्दिर त सबैले देख्नुभएको छ होला। जैनी आदि जसले मन्दिर बनाएका छन्, उनीहरूले कहाँ जानेका छन् र? त्यहाँ आदिदेवको मूर्ति छ नि, कुनै कालो मूर्ति छ, कुनै सुनको जस्तो पहेँलो मूर्ति छ आदिदेवको, होइन, जसको निधारमा फेरि निधारमा आँखा देखाइएको छ नि।
हुँ, त यो त ब्रह्माकै यादगार हो भन्नुहुन्छ बाबाले। जैनी आदि जसले मन्दिर बनाएका छन्, उनीहरूले कहाँ जानेका छन् र? तिमी साना साना बच्चीहरूले कसैलाई पनि भेट्न सक्छौ। अहिले तिमी धेरै श्रेष्ठ बनिरहेका छौ। यो लक्ष्य उद्देश्य हो नि। कति नसा चढ्नुपर्छ। यहाँ बाबाले राम्रोसँग नसा चढाउनुहुन्छ। सबैले भन्छन् हामी त लक्ष्मी नारायण बन्छौँ। राम सीता बन्नको लागि कसैले पनि हात उठाउँदैन। अहिले त तिमी हौ अहिंसक क्षेत्रीय। तिमी अहिंसक क्षेत्रीयहरूलाई कसैले पनि जानेका छैनन्। तिमी यो बन्ने प्रोसेसमा छौ, बन्ने प्रक्रियामा छौ देवी देवता। तिमी अहिंसक हौ, अहिंसक क्षेत्रीय हौ, तर तिमीलाई कसैले चिनेका छैनन्। तिमी पुरुषार्थी ब्राह्मण नै गएर फेरि देवता बन्नेवाला छौ, यो कसैलाई थाहा छैन भन्नुहुन्छ बाबाले। जस्तो कुनै बिउ रोपिन्छ हामीले, त्यो बिउ उम्रिन एकदम धेरै टाइम लाग्छ भने के हुन्छ, त्यो बिउ जमिन मुनि भएको समयमा उसले धेरै तल जराहरू फैलाइरहेको हुन्छ कि उसले जति धेरै टाइम लिन्छ नि उम्रिनको लागि, त्यति नै त्यो एकदम बलियो भएर उम्रिन्छ। त्यस्तै के छ, हामी पनि अहिले गुप्त छौँ। हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ। हामीले दिनौँ ब्रह्म मुहुर्तमा उठेर हामीले तपस्या गरिरहेका छौँ। त्यो दुनियाँमा संसारमा यो कसैलाई थाहा छैन, तर हामीले पनि के गरिरहेका छौँ, एकदम जरा फैलाउने काम गरिरहेका छौँ। र हामी एकदम बलियो भएर फेरि हामी देवी देवता बन्ने प्रक्रियामा छौँ। त्यो अहिले देखिँदैन, पछि थाहा हुन्छ। त बाबा भन्नुहुन्छ अहिले तिमीले अहिले जानेका छौ, गीतामा पनि मन मना भव शब्द छ। आफूलाई आत्मा सम्झ, यो त बुझ्ने कुरा हो नि, अरू कसैले पनि बुझ्न सक्दैन। आजकल यो बाबाले आत्माको अभ्यास धेरै भन्नुहुन्छ नि, मलाई एकदमै अचम्मको अनुभूति हुन्छ आजकल। सपनामा पनि एकदम आफूलाई आत्मा देखेको, अरूलाई हेर्दा पनि आत्मै देखेको रे मैले, आत्मिक दृष्टिले हेरेको, यस्तो यस्तो सपना देख्छु मैले आजकल। बाबाले बसेर बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू आत्मअभिमानी बन। यो बानी फेरि तिम्रो 21 जन्मको लागि चल्छ। तिमीलाई 21 जन्मको लागि शिक्षा मिल्छ। बाबाले घरिघरि मूल कुरा सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बस। परमात्मा बाबाले हामी आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमी घरिघरि देह अभिमानमा आउँछौ, फेरि घरबार आदि याद आउँछ। देहको भानमा आयो भने के हुन्छ, फेरि घरबार याद आउँछ। यो हुन्छ भक्ति मार्गमा पनि भक्ति गर्दै गर्दै बुद्धि अरूतर्फ जान्छ। एकातिर पूजा गर्न बसेका हुन्छन्, बुद्धि फेरि अन्त जान्छ भक्ति मार्गमा। एक नासले केवल 9 भक्ति गर्ने बस्न सक्छन्, जसलाई तीव्र भक्ति भनिन्छ। एकदम लवलीन हुन्छन्। तिमी जब यादमा बस्छौ तब कुनै समयमा एकदम अशरीरी बन्छौ। जो राम्रा बच्चाहरू छन् उनीहरू नै यस्तो अवस्थामा बस्न सक्छन्। देहको भान निस्किन्छ, अशरीरी भएर यसै मस्तीमा बसिरहन्छन्। यो बानी पर्छ। एकदम अशरीरी शरीरको भान बिर्सियो भने के हुन्छ, 1 घन्टा पनि यति कम लाग्छ अमृत बेला। 3 बजे बसेको त्यो कति छिटो 4 बज्छ, 5 मिनट जस्तो पनि लाग्दैन। अझै बस्न पाए हुन्थ्यो, अझै बस्न पाए जस्तो हुन्छ होइन। त्यो एकदमै अशरीरी अवस्थामा पुगेपछि के हुन्छ, परमधाममा समय भन्ने कुरै हुँदैन नि त। टाइम भन्ने डाइमेन्सन परमधाममा हुँदैन। त्यसैले यस्तो अनुभूति हुन्छ। अशरीरी भएर यसै मस्तीमा बसिरहन्छन्। यो बानी पर्छ, सन्यासी हुन् तत्त्वज्ञानी वा ब्रह्मज्ञानी। उनीहरूले भन्छन् हामी लीन हुन्छौँ, यो पुरानो शरीर छोडेर ब्रह्म तत्त्वमा लीन हुन्छौँ। सबैको आफ्नो धर्म छ नि, कसैले पनि अरूको धर्मलाई मान्दैन। आदि सनातन देवी देवता धर्मका पनि तमोप्रधान बनेका छन्। गीताको भगवान कहिले आउनुभएको थियो? गीताको युग कहिले थियो? कसैले पनि जानेका छैनन्। तिमीले जानेका छौ, यस सङ्गम युगमा नै बाबा आएर राजयोग सिकाउनुहुन्छ। तमोप्रधानबाट सत्वप्रधान बनाउनुहुन्छ। यहाँको नै कुरा हो।
अनेक धर्म पनि अवश्य थिए, गाइन्छ एक धर्मको स्थापना, अनेक धर्मको विनाश। सतयुगमा एक धर्म थियो, अहिले कलियुगमा अनेक धर्म छन्। फेरि एक धर्मको स्थापना हुन्छ, एक धर्म थियो अहिले छैन। सतयुगमा एउटै धर्म थियो, अनेक धर्म थिएनन्, त अहिले कलियुगमा फेरि अनेक धर्म छन्। फेरि एउटै धर्मको स्थापना भइरहेको छ। बाँकी सबै धर्म अझै छन्। बरको वृक्षको उदाहरण पनि बिल्कुल ठिक छ। सतयुगमा कुन धर्म थियो? एउटै आदि सनातन देवी देवता धर्म। आदि भनेको सृष्टिको सुरुवात होइन, सुरुवातदेखि चलेको। सनातन भनेको चलिआएको। देवी देवताले जे कर्म गर्थे त्यही धर्म थियो। त्यहाँ धर्म र कर्मको अलग अलग स्वरूप थिएन। त बाबा भन्नुहुन्छ कि वृक्षको उदाहरण पनि बिल्कुल ठिक छ। र अहिले हामीले देवी देवताहरूको पूजा गर्नु भनेको उनीहरूको आचरणलाई अनुसरण गर्ने प्रयत्न गर्नु हो होइन। हजुरहरू एकदम दिव्य हुनुहुन्थ्यो, हजुरहरू महान हुनुहुन्थ्यो, हजुरहरू जस्तै हामी पनि बन्न पाए हुन्थ्यो भनेर त्यो कपी गर्न खोजेको होइन। त बाबा भन्नुहुन्छ कि अहिले त फाउन्डेसन छैन, बाँकी सारा वृक्ष खडा छ। त्यसै गरी यसमा पनि देवी देवता धर्म छँदै छैन। आदि सनातन धर्म जुन फेद हो त्यो अब प्रायः लोप छ। फेरि बाबाले स्थापना गर्नुहुन्छ, बाँकी यतिका सबै धर्म त पछि आएका हुन्। फेरि चक्रलाई अवश्य दोहोरिनु छ, अर्थात् पुरानो दुनियाँबाट फेरि नयाँ दुनियाँ अवश्य हुनु छ। नयाँ दुनियाँमा यिनको राज्य थियो। तिम्रो साथमा ठुला चित्र पनि छन्, साना पनि छन्। बाबालाई फेरि कस्तो चित्र मनपर्छ? बाबाले ठुल्ठुलो चित्र मनपर्छ भन्नुहुन्छ नि होइन। ठुलो चिज भयो भने देखेर सोध्छन् यो के हो भन। हामीले त्यो चिज लिएका छौँ जसबाट मनुष्य भिकारीबाट राजकुमार बन्छ। दिलमा धेरै उमङ्ग, धेरै खुसी हुनुपर्छ। मनुष्यलाई भिकारीबाट राजकुमार बनाउने चित्रहरू हामीसँग छन्। जस्तो आज मान्छे धनले गरिब होइन, सबै कुरा छ, धन सम्पत्ति चाहेको व्यक्ति छ, ब्याङ्क ब्यालेन्स छ, सबै कुरा पुगिरहेछ भौतिक तरिकाले, तर पनि मनबाट खाली खाली छ नि होइन। मनबाट उदास छ, सम्बन्धमा कटुता छ, असन्तुष्ट छ, जीवनमा खिटपिट छ, डिप्रेसन छ, निदाउनको लागि औषधि खान पर्छ भने भिखारी भयो नि होइन। त बाबा भन्नुहुन्छ कि यी चित्रहरूलाई बुझ्यो भने के हुन्छ, मान्छे भिखारीबाट राजकुमार बन्छ। दिलमा धेरै उमङ्ग, धेरै खुसी हुनुपर्छ। हामी आत्माहरू भगवानका बच्चा हौँ। के हुनुपर्छ दिलमा आशा बहिनी? दिलमा धेरै उमङ्ग, धेरै खुसी हुनुपर्छ। हामी आत्माहरू भगवानका बच्चा हौँ। आत्माहरूलाई भगवानले पढाउनुहुन्छ। बाबाले हामीलाई नयनमा बसाएर लैजानुहुन्छ होइन। बाबाले हामीलाई नयनमा बसाएर लैजानुहुन्छ। आँखा कस्तो अङ्ग हेर्नु त आँखा। हुन त बाबाले स्थूल आँखाको कुरा गर्नुभएको होइन, फेरि पनि तुलना गर्ने हो भने आँखा यस्तो सेन्सिटिभ चिज छ नि हामीसँग। तर केही पनि चिज आँखामा पर्न लाग्यो भने अटोमेटिक आँखा चिम्लिन्छ नि होइन। अहिलेसम्म सुरक्षित हुन्छ आँखा, केही कुरा पर्नै पाउँदैन आँखामा। त्यस्तै त्यो पनि भगवानको आँखा होइन। भन्न खोजेको बाबाले हामीलाई कति सुरक्षित तरिकाले लैजानुहुन्छ। यस पोहोरी दुनियाँमा त हामीलाई रहनु छैन, पछि गएर त्राही त्राही गर्नेछन्, कुरै नछ। करोडौँ मनुष्य मर्नेछन् होइन। अहिले त रिटेलमा भइरहेको छ मृत्यु, पछि त होलसेलमा मृत्यु हुन्छ भन्नुभएको छ। त्यो नजारा बिस्तारै देखिँदै गइरहेको छ अहिले होइन। करोडौँ मनुष्य मर्नेछन्, यो त तिमी बच्चाहरूको बुद्धिमा छ। हामीले यी आँखाले जे देख्छौँ, जे जति देख्छौँ यो केही पनि रहने छैन। ये आँखा पनि रहँदैन, हाम्रो आँखा पनि रहँदैन। आँखाले देखिने केही चिज पनि रहने छैन। यहाँ त मनुष्य काँडा समान छन्। काँडाले के गर्छ? काँडाले घोच्छ नि। त्यस्तै आजकलका मनुष्यले एकअर्कालाई घोचिरहन्छन्, कोपिरहन्छन्।
सतयुग हो फुलहरूको बगैँचा। फुलले त कोप्दैन नि एकअर्कालाई। सत्यको देवी देवताहरूमा एक आपसमा सम्बन्ध एकदम मिठो हुन्छ, निस्वार्थ प्रेम हुन्छ। त्यसैले बाबाले सतयुगलाई फुलहरूको बगैँचा भन्नुहुन्छ। फेरि हाम्रा नयन नै ठन्डा हुन्छन्। फुलबारी हेर्दाखेरि आँखा के हुन्छ? शीतल हुन्छ, आनन्द हुन्छ। बगैँचामा जानाले नयन ठन्डा शीतल हुन्छन् नि। तिमी अहिले पद्मापदम भाग्यशाली बनिरहेका छौ। जो ब्राह्मण बन्छन् उनीहरूको पाउमा पदम हुन्छ होइन। कोही बच्चा जन्मियो भने त्यो बच्चाको हातमा, औलामा, खुट्टामा हेरिन्थ्यो अरे के पहिला पहिला त्यो कमल पदम छ कि छैन भनेर। त्यो अनुसार यो भाग्यशाली छ कि छैन भनेर चाहिँ मान्छेले सोच्थ्यो पहिला पहिला। त बाबाले भन्नुहुन्छ कि तिमी त यहाँ पदम भाग्यशाली बनिरहेका छौ, मल्टी मिलियन टाइम्स होइन, फर्चुनेट। जो ब्राह्मण बन्छन् उनीहरूको पाउमा पदम हुन्छ। तिमी बच्चाहरूले सम्झाउनु छ, किनकि हामीले तन यज्ञमा लगाएका छौँ, ईश्वरको कार्यमा भगवानको सहयोगी बनाएका छौँ नि। आफ्नो तनलाई, आफ्नो मनलाई, आफ्नो धनलाई जो समर्पित गरेका छौँ, त्यसको बदलामा हामीलाई होइन कैयौँ गुणा, मल्टी मिलियन टाइम्स पदम गुणा हामीलाई प्राप्ति हुन्छ। जस्तो हेर्नु त ब्रह्मा बाबाले जुन लगानी गर्नुभयो नि, अहिलेसम्म यज्ञ कति बढिरहेको छ, यज्ञवत्सहरू बाबाको बच्चाहरू कति बढिरहेका छन्। त ब्रह्मा बाबाले त्यो रोपेको बिउ त अहिले यति ठुलो वृक्ष बनेको छ। बाबाले लगानी गरेको त प्रत्यक्ष सङ्गम युगमा नै त्यसको मल्टी मिलियन टाइम्स त हामीले देखिरहेका छौँ बढिरहेको। पद्म भनेपछि हामीले पनि अहिले लगाएको सङ्गम युगमा पनि हामीलाई पदम गुणा त अहिले पनि हामीलाई प्राप्ति भइरहेको छ। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले सम्झाउनु छ, हामीले यो राज्य स्थापना गरिरहेका छौँ। त्यसैले बाबाले ब्याज बनाउनु भएको छ। सेतो साडी लगाइएको होस्, ब्याज लगाइएको होस्, यसबाट स्वतः सेवा भइरहन्छ। हामीलाई त कसैले सोध्नुहुन्छ, तपाईँहरू सुत्दाखेरि राति पनि यही कपडा लगाउनुहुन्छ? त हामीले भन्छ हामी त सुत्दाखेरि पनि साडी ब्याज लगाएर सुत्छौँ होइन। त यसबाट स्वतः सेवा भइरहन्छ, किनकि हामी 24 घन्टै सेवाधारी हौँ। मनुष्यले गाउँछन् पनि आत्मा परमात्मा अलग रहे बहुकाल, तर बहुकालको अर्थ कसैले पनि बुझ्दैनन्। तिमीलाई बाबाले बताउनु भएको छ, बहुकाल अर्थात् 5000 वर्षपछि तिमी बच्चाहरू बाबासँग मिल्छौ। तिमीले यो पनि जानेका छौ, यस सृष्टिमा सबैभन्दा प्रसिद्ध यी राधा कृष्ण छन्। यी सतयुगका फर्स्ट राजकुमार राजकुमारी हुन्। कहिले कसैको ख्यालमा पनि आउँदा यी कहाँबाट आएका हुन्। आकाशबाट झरेका हुन्, आकाशमै बस्छन् भन्ने सोच्दछन्। सतयुगभन्दा पहिला अवश्य कलियुग हुन्छ। उनीहरूले कुन कर्म गरे जसले गर्दा उनीहरू विश्वको मालिक बने? कसैले पनि उनलाई विश्वको मालिक मान्दैनन् होइन। वर्ल्डको प्रेसिडेन्ट हेर्नुहोस्, एउटा अमेरिकाको प्रेसिडेन्ट को पद जित्दाखेरि त कति खुसी हुन्छ एउटै देशको भने। त बाबाले त हामीलाई वर्ल्डको प्रेसिडेन्ट बनाउँदै हुनुहुन्छ, जहाँ विश्व नै एउटै राज्य हुन्छ, एउटै धर्म, एउटै मत, एउटै भाषा, जहाँ दुःखको नाम निशान हुँदैन। त्यस्तो दुनियाँको मालिक हामीलाई बनाउँदै हुनुहुन्छ। त दुनियाँमा कोही पनि भक्तलाई, कोही पनि मनुष्यलाई थाहा छैन कि राधाकृष्ण को थिए, कुन पुरुषार्थले उनीहरूले यस्तो प्रारब्ध प्राप्त गरे। त यो कसैलाई पनि थाहा छैन। उनीहरूलाई विश्वको मालिक कसैले मान्दैनन्। यिनको जब राज्य थियो, यहाँ अरू कुनै धर्म थिएन। अहिले तिमीलाई थाहा छ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। हाम्रो लक्ष्य उद्देश्य यो हो, मन्दिरहरूमा उनका चित्र आदि भए पनि यो कहाँ सम्झन्छन् र। मन्दिरमा चित्र त राख्छन्, मूर्ति राख्छन्, भजन गाउँछन् होइन, तर पनि त्यो एउटा रिचुअलको रूप मात्र लिएको छ, त्यसले रीतिरिवाजको रूप, केवल औपचारिकता मात्रै छ त्यसमा होइन। त यो कुरा, यथार्थ कुरा कसैलाई पनि थाहा छैन। मन्दिरहरूमा उनका चित्र आदि भए पनि यो कहाँ सम्झन्छन् र। यस समयमा यो स्थापना भइरहेको छ होइन। त्यो इस्टाब्लिसमेन्टको प्रोसेस त यहीँ भइरहेको छ, यो कसैलाई पनि थाहा छैन। तिमीहरूमा पनि नम्बरवारले बुझ्छन्, कोहीले त बिल्कुलै भुल्छन्।
चालचलन यस्तो हुन्छ जस्तो पहिला थियो। यहाँ बुझ्न त धेरै राम्ररी बुझ्छन्, यहाँबाट बाहिर निस्कियो अनि खलास। सर्भिसको सोख हुनुपर्छ, सबैलाई यो सन्देश दिने युक्ति रच्नुपर्छ। हैन, मेरो जीवनमा एक एक सेकेन्ड एक एक पल मैले बाबाको ज्ञान सबैलाई बाँड्नको लागि समर्पित गर्नुपर्छ। सबैलाई यो सन्देश दिने युक्ति रच्नुपर्छ, मेहनत गर्नु छ, नसाले बताउनुपर्छ। शिव बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने पाप मेटिन्छ। हामीले एकसित सिपाए अरू कसैलाई याद गर्दैनौँ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा लक्ष्य उद्देश्यको चित्र सधैँ साथमा राख्नु छ। लक्ष्य उद्देश्यको चित्र सधैँ साथमा राख्नु छ। हाम्रो त सधैँ साथमा छ नि, हैन? बाबाले छातीमा टाँसेर राख्नुपर्छ भन्नुभएको छ आज। नसा रहोस्, अहिले हामी श्रीमत अनुसार विश्वको मालिक बनिरहेका छौँ। श्रीमत अनुसार नसा रहोस्, अहिले हामी श्रीमत अनुसार विश्वको मालिक बनिरहेका छौँ। हामी यस्तो फुलहरूको बगैँचामा जान्छौँ जहाँ के हुन्छ? फुलको बगैँचामा गएपछि के भन्नुभएको थियो बाबाले? आँखा, हैन? जहाँ हाम्रा नयन नै शीतल हुन्छन्। लक्ष्य उद्देश्यको चित्र सधैँ साथमा राख्नु छ। नसा रहोस्, अहिले हामी श्रीमत अनुसार विश्वको मालिक बनिरहेका छौँ। हामी यस्तो फुलहरूको बगैँचामा जान्छौँ जहाँ हाम्रा नयन शीतल हुन्छन्। 2 नम्बर, सेवाको धेरै धेरै सोख राख्नु छ। सेवाको धेरै धेरै सोख राख्नु छ। हैन, हाम्रो लागि इन्टरटेनमेन्ट रमणीकता भनेको नि सेवा हुनुपर्छ। सेवाको धेरै सोख राख्नु छ। उदार दिल वा उमङ्गले ठुला ठुला चित्रहरूद्वारा सेवा गर्नु छ। उदार दिल वा उमङ्गले ठुला ठुला चित्रहरूद्वारा सेवा गर्नु छ। भिखारीबाट राजकुमार बनाउनु छ। यी चित्रहरूले भिखारीबाट राजकुमार बनाउँछन् भन्नुभयो बाबाले आज। भिखारीबाट राजकुमार बनाउनु छ। सेवाको धेरै धेरै सोख राख्नु छ। उदार दिल वा उमङ्ग ठुला ठुला चित्रहरूद्वारा सेवा गर्नु छ। भिखारीबाट राजकुमार बनाउनु छ। वरदान, यज्ञ सेवाद्वारा सर्व प्राप्तिहरूको प्रसाद प्राप्त गर्ने। यज्ञ सेवाद्वारा सर्व प्राप्तिहरूको प्रसाद प्राप्त गर्ने अलराउन्ड सेवाधारी भव। के भन्नु बाबाले? यज्ञ सेवाद्वारा सर्व प्राप्तिहरूको प्रसाद प्राप्त गर्ने अलराउन्ड सेवाधारी भव। विस्तारमा छ, सङ्गम युगमा अलराउन्ड सेवाको चान्स मिल्नु
अलराउन्ड भनेको सबैतिरको सेवा, स्थूल सेवा पनि, बोल्ने सेवा पनि, हरेक प्रकारको सेवा। सङ्गम युगमा अलराउन्ड सेवाको चान्स मिल्नु यो पनि ड्रामामा एउटा लिफ्ट हो। यो पनि ड्रामामा एउटा लिफ्ट हो। लिफ्ट हुन्छ नि, लिफ्टले कति सजिलै माथि पुर्याइदिन्छ। भर्याङबाट चढ्नु पर्यो भने कति मेहनत हुन्छ, स्याहाँ स्याहाँ भइन्छ नि। त्यस्तै सङ्गमयुगमा सबै सेवा गर्न पाउनु त्यो पनि एउटा लिफ्ट हो। त्यसले सजिलै हामीलाई माथि पुर्याउँछ। जसले प्यारसँग एकेको अलराउन्ड सेवा गर्छन्, जसले प्यारसँग यज्ञको अलराउन्ड सेवा गर्छन्, हैन, यो भगवानको कार्य हो, हैन, बाबाको यज्ञ हो। बाबाको सेवा गर्नु छ, चाहे भाँडा माझ्न परे पनि, चाहे हैन झाडु लाउन परे पनि, चाहे जे गर्न परे पनि, यो भगवानको मैले सेवा गर्दैछु, भगवानको यज्ञको सेवा गर्दैछु भनेर प्रेमपूर्वक गर्यो भने के हुन्छ उनीहरूलाई? जसले प्यारसँग यज्ञको अलराउन्ड सेवा गर्छन् उनीहरूलाई सर्व प्राप्तिहरूको प्रसाद, सर्व प्राप्तिहरूको प्रसाद स्वतः मिल्छ। उनीहरूलाई सर्व प्राप्तिहरूको प्रसाद स्वतः मिल्छ। उनीहरू निर्विघ्न रहन्छन्। विघ्नहरू पनि हट्छन्। हेर्नुहोस्, हामीले तनबाट, मनबाट, धनबाट या कुनै पनि तरिकाले मन, वचन, कर्मबाट ईश्वरको सेवा, बाबाको यज्ञको सेवा गऱ्यौँ भने जीवनका अनेक प्रकारका विघ्नहरू हट्छन्, अवरोधहरू हट्छन्। त बाबा भन्नुहुन्छ उनीहरू निर्विघ्न रहन्छन्। एकपटक सेवा गर्यो भने के हुन्छ? एकपटक सेवा गर्यो भने 1000 पटक सेवाको फल मिल्छ। एकपटक सेवा गर्यो भने 1000 पटक सेवाको फल मिल्छ। कति महत्त्व छ हेर्नु यज्ञ सेवाको। स्वयं भगवानले भन्दै हुनुहुन्छ एकपटक सेवा गर्यो भने 1000 पटक सेवाको फल मिल्छ। सदा स्थूल सूक्ष्म लङ्गर लागिरहोस्, सदा स्थूल सूक्ष्म लङ्गर लागिरहोस्। अरूहरूले गरेकै छन् नि, मैले किन गर्न पर्यो? यसमा कुनै पनि त्यस्तो सङ्कल्प ल्याउन हुँदैन, हैन। जति हामीले गर्छौँ उति 1000 गुणा हामीलाई प्राप्ति हुन्छ। सदा स्थूल र सूक्ष्म लङ्गर लागिरहोस्। हरेकलाई सन्तुष्ट गर्नु यो सबैभन्दा ठुलो सेवा हो। हरेकलाई सन्तुष्ट गर्नु यो सबैभन्दा ठुलो सेवा हो। हरेकलाई सन्तुष्ट गर्नु यो सबैभन्दा ठुलो सेवा हो। पाहुनाको सत्कार गर्नु यो के हो? सबैभन्दा ठुलो भाग्य हो। पाहुनाको सत्कार गर्नु यो सबैभन्दा ठुलो भाग्य हो। जुन घरमा धेरै पाहुना आउँछन् नि त्यो घरलाई के भनिन्छ? एकदम भाग्यशाली घर भनिन्छ। पाहुनाको सत्कार गर्नु यो सबैभन्दा ठुलो भाग्य हो। यज्ञ सेवाद्वारा सर्व प्राप्तिहरूको प्रसाद प्राप्त गर्ने अलराउन्ड सेवाधारी भव। सङ्गम युगमा अलराउन्ड सेवाको चान्स मिल्नु यो पनि ड्रामामा एउटा लिफ्ट हो। जसले प्यारसँग यज्ञको अलराउन्ड सेवा गर्छन् उनीहरूलाई सर्व प्राप्तिहरूको प्रसाद स्वतः मिल्छ। उनीहरू निर्विघ्न रहन्छन्। एकपटक सेवा गर्यो भने 1000 पटक सेवाको फल मिल्छ। सदा स्थूल सूक्ष्म लङ्गर लागिरहोस्। हरेकलाई सन्तुष्ट गर्नु यो सबैभन्दा ठुलो सेवा हो। पाहुनाको सत्कार गर्नु यो सबैभन्दा ठुलो सेवा हो। स्लोगन: सोमानमा स्थित रह्यो भने, सोमानमा स्थित रह्यो भने अनेक प्रकारको अभिमान स्वतः समाप्त हुन्छ। सोमानमा स्थित रह्यो भने अनेक प्रकारको अभिमान स्वतः समाप्त हुन्छ। म एकदमै भाग्यशाली आत्मा हुँ, हैन,
भाग्य विधाता नै मेरो पिता हुनुहुन्छ। सबैले भाग्य बाँड्नेवाला संसारको सर्वोच्च हस्ती मेरो पिता हुनुहुन्छ। त्यो एउटा नसामा सोमानमा आफूलाई राख्यौँ भने हामीलाई के हुन्छ? अभिमान स्वतः अशुद्ध अभिमान स्वतः समाप्त हुन्छ। बाबाले अनेक प्रकारका सोमान हामीलाई दिनुभएको छ होइन। म परम पवित्र आत्मा हुँ, म मास्टर सर्वशक्तिमान हुँ होइन, म एकदमै भाग्यशाली आत्मा हुँ, भाग्य विधाताको बच्चा हुँ होइन, म अलराउन्ड सेवाधारी आत्मा हुँ। यसरी विभिन्न सोमानमा हामीले आफूलाई राख्यौँ भने अनेक प्रकारका अशुद्ध अभिमानहरू स्वतः समाप्त हुन्छन्। ओम शान्ति। आज मुरलीको मुख्य सारमा थियो, मिठे बच्चे तिमी अहिले विश्व सेवाधारी हौ, तिमीलाई कुनै पनि कुरामा देह अभिमान आउनु हुँदैन होइन। नोकर हौ भन्नु बाबाले, तिमी विश्वको नोकर हौ। नोकरलाई कुनै अभिमान आउँछ र होइन? म त केवल सेवा गर्न बसेको हो, सेवा गरे बापत मैले पैसा लिन छ यहाँबाट होइन। त्यस्तै हामी पनि के छ, विश्वका आत्माहरूको हामी नोकर हौँ, सेवाधारी हौँ। तिमीलाई कुनै पनि कुरामा देह अभिमान नआउनु हुँदैन। प्रश्न छ, कुन चाहिँ एउटा बानी ईश्वरीय नियमको विरुद्ध छ जसबाट धेरै नोक्सान हुन्छ? उत्तर, कुनै पनि फिल्मी कहानी सुन्नु वा पढ्नु, उपन्यास पढ्नु, यो बानी बिल्कुलै नियम विरुद्ध छ। यसबाट धेरै नोक्सान हुन्छ। बाबाले मनाही गर्नुभएको छ, प्यारा बच्चाहरू तिमीले यस्ता कुनै किताब पढ्नु छैन। यदि कुनै बिकेले यस्ता पुस्तक पढ्छ भने तिमीले उसलाई सावधान गर। कुनै बिकेहरूले होइन महाभारत रामायण यी जुन छन् नि धारावाहिक धार्मिक धारावाहिक चलचित्र हेर्ने गर्नुहुन्छ, वास्तवमा त्यो पनि गलत हो होइन। त्यहाँ त्यो चलचित्रमा जो कलाकारहरू पार्ट खेलिरहेका छन् नि उनीहरूमा त कुनै रुहानियत छैन, कुनै ज्ञान छैन होइन। त्यो हेऱ्यो भने उनीहरूको चरित्रबाट हाम्रो आत्मामा फेरि के त्यो गइरहेको हुन्छ होइन। गलत कुरा हामीले सिकिरहेका हुन्छौँ, हाम्रो गलत संस्कार बन्दै जान्छ। त्यसैले कुनै बिकेले यस्तो पुस्तक पढ्छ, यस्तो चलचित्र हेर्छ भने उसलाई चाहिँ सावधान गर, पुस्तक नै च्यातिदेऊ भन्नु बाबाले आज होइन। मोबाइल हेर्छ भने मोबाइल नै खोसिदेऊ। गीत के थियो? मुखड़ा देख ले प्राणी जरा दर्पण में, कितना पाप किया है कितना पुण्य अपने जीवन में। ओम शांति।